हेलो एभ्रिवान। अब म यहाँहरूलाई असाइनमेन्ट कसरी चेक गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसका लागि पहिला सुरु असाइनमेन्ट्समा जानुहोला। त्यसपछि असाइन्ड भन्ने क्याटेगोरीमा यहाँहरूले आफूले दिएको विद्यार्थीलाई दिएको होमवर्कहरूको लिस्ट पाउनुहुनेछ। अब म नेपालीको होमवर्क चेक गर्न चाहन्छु। त्यसका लागि म यहाँ क्लिक गर्छु, यहाँ थिच्छु। त्यसपछि मैले यहाँ लिस्ट अफ स्टुडेन्ट्सहरू देख्छु र राइट साइडमा यहाँ तिनीहरूको स्ट्याटस देखिन्छ। यहाँ एकजना विद्यार्थीको टर्न्ड इन भनेर देखाएको छ। त्यसको मतलब भावना पौडेलले यो होमवर्क गरेर बुझाइसक्नु भइसक्यो। अब बाँकी स्टुडेन्टको साइडमा केही पनि देखिएको छैन, मतलब उहाँहरूले न यो असाइनमेन्ट हेर्नु भएको छ न कम्प्लिट गर्नुभएको छ। यदि हेर्नु भएको भए यहाँ भ्युड भनेर देखाउँथ्यो र यदि कम्प्लिट गरेर बुझाइसक्नु भएको भएदेखि भावना पौडेलको छेउमा भए जस्तै टर्न्ड इन भनेर देखाउँथ्यो। अब हामी भावना पौडेलले गरेको वर्कलाई चेक गर्छौं। त्यसका लागि भावना पौडेलमा यसरी थिच्ने। थिचिसकेपछि भावना पौडेलले अट्याच गरेको यहाँ फाइल छ, यो फाइलमा थिच्ने। यो फाइलमा थिचिसकेपछि ओपनिङ भनेर भन्दैछ। केही समयपछि यो फाइल खुल्छ। यदि गरिसकेपछि यो फाइल यसरी खुल्यो। मैले यहाँ देखिसकेँ मेरो फाइल। मैले यहाँ चेक गरेँ फर एक्जाम्पल। अब म यहाँ फिडब्याक दिन चाहन्छु। Try harder on question number 3। यो जस्ट एउटा इक्जाम्पलको लागि मात्रै यहाँ देखाइरहेको छु मैले तपाईहरुलाई। अब म पोइन्ट्स यहाँ दिन चाहन्छु। लेट्स से 7/10। यति गरिसकेपछि मैले यहाँ रिटर्न गर्दिन्छु। यसको मतलब मैले चेक गरेर विद्यार्थीलाई यो वर्क रिटर्न गर्दिसकेँ। फेरि म ब्याक जान्छु माथिको एरोमा थिचेर। अब मैले रिटर्न गरिसकेको चिज साँच्चै विद्यार्थीलाई गयो कि गएन भनेर चेक गर्नको लागि टु रिटर्नको छेउमा रिटर्न भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दाखेरि यहाँ तपाईहरुले भावना पौडेलको लिस्टमा देख्नुहुनेछ र त्यसको छेउमा यसरी स्कोर पनि देखिन्छ। धन्यवाद।